नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मिसन फर ब्याङ्करमा। आजको यो भिडियोमा हामीले ए क्लास कमर्सियल ब्याङ्कको मोडल सेटको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामीले जुनियर एसिस्टेन्ट पोस्टको लागि चाहिँ एमसीक्यू सेटहरू प्र्याक्टिस गर्नेछौँ। यो एक्जाममा तपाईहरुलाई चाहिँ नेगेटिभ मार्किङ चाहिँ दिएको छैन। तपाईहरु रङ क्वेशन गर्नुभयो भने रङ एन्सर गर्ने बापत तपाईहरुको चाहिँ मार्क्स चाहिँ काटिने छैन। यो तपाईहरुको चाहिँ 5 वटा टपिकबाट क्वेशनहरु आउँछ। यहाँ चाहिँ सिलेबस मैले राखिदिएको छु। तपाईहरुको सिलेबस भनेको टेक्नोलोजिकल नलेजबाट क्वेशनहरु आउँछ। त्यस्तैगरी क्वान्टिटेटिभ एनालाइसिसबाट क्वेशन आउँछ। त्यस्तैगरी भर्बल एबिलिटीबाट क्वेशन आउँछ। त्यस्तैगरी लजिकल रिजनिङबाट क्वेशन आउँछ। त्यस्तैगरी जनरल नलेजबाट क्वेशनहरु आउँछ। सबै क्वेशनहरु चाहिँ तपाईहरुको अब्जेक्टिभ नै हुनेछ। एमसीक्यू क्वेशनहरु आउँछ। अब भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तल दिएको सब्स्क्राइबको बटनमा क्लिक गर्नुहोला। तपाईहरुको 1 सेकेन्ड मात्र लाग्नेछ। हस्, तब स्टार्ट गरौँ। हाम्रो फर्स्ट क्वेशन चाहिँ हामीले टेक्नोलोजिकल नलेजबाट हेर्नेछौँ। हाम्रो फर्स्ट क्वेशन चाहिँ एमएस वर्ड इज एन एक्जाम्पल अफ डैश। अप्सन्स तपाईहरुको ए एन अपरेटिङ सिस्टम, बी अ प्रोसेसिङ डिभाइस, अप्सन सी एप्लिकेसन सफ्टवेयर अथवा डी एन इनपुट डिभाइस। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ कन्ट्रोल शिफ्ट एन्ड अल्ट आर कल्ड डैश किज। अप्सन्स तपाईहरुको ए मोडिफायर, बी फंक्सन, सी अल्फा न्यूमेरिक अथवा डी एडजस्टमेन्ट। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए मोडिफायर हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अ कम्प्युटर क्यानट बुट इफ इट डज नट ह्याभ दी डैश। अप्सन्स तपाईहरुको ए कम्प्लायर, बी लोडर, सी अपरेटिङ सिस्टम अथवा डी एसेम्बलर। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ डैश इज द प्रोसेस अफ डिभाइडिङ दी डिस्क इन्टु ट्र्याक्स एन्ड सेक्टर्स। अप्सन्स तपाईहरुको ए ट्र्याकिङ, बी फर्मेटिङ, सी क्र्यासिङ अथवा डी एलर्टिङ। यसको चाहिँ करेक्ट आन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ जङ्क इमेल इज अल्सो कल्ड डैश। अप्सन्स तपाईहरुको ए स्प्याम, बी स्पूफ, सी स्निफर स्क्रिप्ट अथवा डी स्पुल। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ माइक्रोसफ्ट अफिस इज एन एक्जाम्पल अफ अ। अप्सन तपाईहरुको ए क्लोज सोर्स सफ्टवेयर, अप्सन बी ओपन सोर्स सफ्टवेयर, अप्सन सी होरिजन्टल मार्केट सफ्टवेयर अथवा डी भर्टिकल मार्केट सफ्टवेयर। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ डैश आर अटेम्प्ट बाई इन्डिभिजुअल टु अब्टेन कन्फिडेन्शियल इन्फर्मेसन फ्रम यु बाई फल्सिङ दियर आइडेन्टिटी। यसको चाहिँ अप्सन रहेको छ ए फिसिङ टिप्स, बी कम्प्युटर भाइरस, अप्सन सी फिसिङ स्क्याम्स अथवा अप्सन डी स्पाइवेयर स्क्याम्स। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी अर्को क्वेशन रहेको छ हाम्रो बाई डिफल्ट योर डकुमेन्ट प्रिन्ट इन डैश मोड। अप्सन्स तपाईहरुको ए ल्यान्डस्केप, बी पोर्ट्रेट, अप्सन सी पेज सेटअप अथवा अप्सन डी प्रिन्ट भ्यू। यसको चाहिँ करेक्ट आन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ दि फंक्सन अफ बायोस इज टु। अप्सन्स तपाईहरुको ए इनिसियलाइज दि सिस्टम हार्डवेयर कम्पोनेन्ट्स, अप्सन बी अपडेट दि सिस्टम अथवा अप्सन सी एन्स्योर सिस्टम पर्फर्मेन्स अथवा अप्सन डी सेभ दि सिस्टम फ्रम क्र्यासिङ। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच अफ द फलोइङ डज नट बिलोङ टु दि ग्रुप। अप्सन्स तपाईहरुको ए युनिक्स, बी एमएस डस, अप्सन सी विन्डोज अथवा अप्सन डी फायरवेल। यसको चाहिँ करेक्ट आन्सर अप्सन डी हो। त्यस्तै गरी अर्को क्वेशन रहेको छ आइपी एड्रेस रेफर्स टु। अप्सन ए अ न्युमेरिकल नेटवर्क लेभल, अप्सन बी अ डाइनामिक लिङ्क बिट्विन टु कम्प्युटर्स, अप्सन सी अ ग्रुप अफ कम्प्युटर्स अथवा अप्सन डी डिजिटल नो योर क्लाइन्ट। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ अ नेटवर्क द्याट इज कनेक्टेड टु द इन्टरनेट बट युजेस इन्क्रिप्सन टु स्क्रैम्बल अल द डाटा सेन्ड थ्रु द इन्टरनेट इज कल्ड। अप्सन्स तपाईहरुको ए माई नेटवर्क, अप्सन बी भर्चुअल प्राइवेट नेटवर्क, अप्सन सी सोशल नेटवर्क अथवा अप्सन डी नन अफ द एबभ। यसको चाहिँ करेक्ट आन्सर अप्सन बी हो भिपिएन। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ 1 निबल इज इक्वल टु डैश। अप्सन्स तपाईहरुको ए 4 बिट्स, अप्सन बी 4 बाइट्स, अप्सन सी 8 बाइट्स अथवा अप्सन डी 8 किलोबाइट्स। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच अफ द फलोइङ इज नोन एज द ब्रेन अफ द पर्सनल कम्प्युटर। अप्सन्स तपाईहरुको ए कन्ट्रोल युनिट, अप्सन बी सिपियु, अप्सन सी एएलयु अथवा अप्सन डी मोनिटर। यसको चाहिँ करेक्ट आन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच अफ द फलोइङ इज एन इम्प्लोइमेन्ट ओरिएन्टेड सोशल मिडिया नेटवर्क। अप्सन्स तपाईहरुको ए भाइबर, बी पिन्ट्रेस्ट, अप्सन सी लिङ्कडिन अथवा अप्सन डी लाइन। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ विच प्रोटोकल इज युज्ड फर
फेचिङ इमेल फ्रम अ मेल बक्स। अप्सन्स तपाईँहरूको ए एफटिपी, बी पिओपी3, अप्सन सी एचटिटिपी अथवा अप्सन डी आइएमएपी। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ दिस इज नट एन इमेल सर्भिस प्रोभाइडर। अप्सन्स तपाईँहरूको ए याहू, अप्सन बी रेडिफ, अप्सन सी वाट्सएप अथवा अप्सन डी हटमेल। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ दिस इज अ टाइप अफ ई ब्याङ्किङ। अप्सन्स तपाईँहरूको ए इलेक्ट्रोनिक बिल पेमेन्ट, अप्सन बी सिटिसी, अप्सन सी टेलिफोन ब्याङ्किङ अथवा अप्सन डी अल अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ कम्प्युटर मेमोरिज इज नन भोलेटाइल। अप्सन्स तपाईँहरूको ए ड्र्याम, अप्सन बी स्र्याम, अप्सन सी रोम अथवा अप्सन डी ऱ्याम। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच एमङ द फलोइङ इज अ मोडिफायर की। अप्सन्स तपाईँहरूको ए कन्ट्रोल, अप्सन बी सिफ्ट, अप्सन सी अल्ट अथवा अप्सन डी अल अफ द एबभ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। अब हाम्रो अर्को क्वेसन चाहिँ क्वान्टिटेटिभ एनालाइसिसबाट रहेको छ। हाम्रो फर्स्ट क्वेसन क्वान्टिटेटिभ एनालाइसिसबाट हामीले हेर्नेछौँ वाट इज द प्लेस भ्यालु अफ 5 इन 3254710। यसको चाहिँ अप्सन रहेको छ ए 5, अप्सन बी 10,000, अप्सन सी 50,000 अथवा अप्सन डी 54,710। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ सोल्युसन मैले राखिदिएको छु। सबै क्वेसनको चाहिँ सोल्युसन दिएको छ, तपाईँहरू भिडियोले पज गरेर सोल्युसन हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ फाइन्ड द नम्बर अफ 0 एट द इन्ड अफ द रिजल्ट। अब यहाँ चाहिँ 3 × 6 × 9 × 12 × 15 × ड्यास × 99 × 102 दिएको छ। अप्सन्स तपाईँहरूको छ ए 4, बी 6, अप्सन सी 7 अथवा अप्सन डी 10। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ सोल्युसन चाहिँ दिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ पर्सन सोल्ड अ स्टोभ फर ₹423 एन्ड इन्कर्ड अ लस अफ 6%। एट वाट प्राइस वुड इट बी सोल्ड एज टु अर्न अ प्रफिट अफ 8%। अब अप्सन्स तपाईँहरूको ए ₹525, अप्सन बी 500, अप्सन सी 490 अथवा अप्सन डी 486। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी 486 हो। यहाँ चाहिँ एक्सप्लेनेसन गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ फ्रुट सेलर बाइज लेमन एट ₹2 फर अ रुपी एन्ड सेल देम एट 5 फर ₹3। हिज गेन पर्सेन्ट इज ड्यास। अप्सन्स तपाईँहरूको ए 10%, अप्सन बी 15%, अप्सन सी 20% अथवा अप्सन डी 25%। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ एक्सप्लेनेसन राखिएको छ, तपाईँहरू भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ ए स्यालेरी इज 50% मोर देन बी, हाउ मच पर्सेन्ट इज बी स्यालेरी लेस देन ए। अप्सन्स तपाईँहरूको ए 33 ब्र्याकेट 1/4%, अप्सन बी 33 ब्र्याकेट 1/3%, अप्सन छ तपाईँहरूको सी 33 1/2% अथवा अप्सन डी 33%। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ एक्सप्लेनेसन गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ रमेश स्यालेरी वाज रिड्युस बाई 10% एन्ड देन द रिड्युस स्यालेरी वाज इन्क्रिज बाई 10%। वाट वाज हिज अल्टिमेट लस। अप्सन्स तपाईँहरूको ए 0%, अप्सन बी 10%, अप्सन सी 1% अथवा अप्सन डी 5%। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ एक्सप्लेनेसन गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ एभरेज एज अफ 5 पिपल इज 42 इयर्स। एनदर ग्रुप अफ has 8 people have average age of 81 years. When both group are mixed, what is average age of all people? Options तपाईँहरूको ए 64 years, अप्सन बी 66 years, अप्सन सी 61.5 years अथवा अप्सन डी 70 years। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द एभरेज अफ 3 नम्बर इज 77। The first number is twice the second and the second number is twice the third. Find the first number. Options तपाईँहरूको ए 33, बी 66, अप्सन सी 77 अथवा अप्सन डी 132। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। यहाँ चाहिँ सोल्युसन गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इफ राम एन्ड श्याम टुगेदर क्यान बिल्ड अ हाउस इन 10 days, राम एन्ड अरुण क्यान बिल्ड इट टुगेदर इन 12 days and Syam and Arun can build it in 15 days. Syam, Ram and Arun start working together. In how many days they build the house? Options तपाईँहरूको ए 6 days, अप्सन बी 4 days, अप्सन सी 8 days अथवा अप्सन डी 12 days। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ
A and B can finish a piece of work in 30 days. B and C can finish it in 15 days. C and A in 10 days. Time taken by them together to do this work is अप्सन्स तपाईहरुको A 5 days, अप्सन B 2 ब्रैकेट 1/2 days, अप्सन C 7 ब्रैकेट 1/2 days अथवा अप्सन D 10 days। यसको चाहिँ करेक्ट आन्सर अप्सन D 10 days हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ What will be the difference between the compound interest? Interest is compounded annually and simple interest on sum of rupees 6400 at the rate of 10% per annum for 2 years. Options तपाईहरुको A rupees 90, option B rupees 72, option C rupees 128 अथवा option D rupees 64। यसको चाहिँ करेक्ट आन्सर option D हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ The difference between the compound interest and simple interest on a certain sum of money in 3 years at 5% per annum is rupees 6100. What is the initial amount? Option तपाईहरुको A 5 lakh, option B 5000, option C 8000 अथवा option D 8 lakh। यसको चाहिँ करेक्ट आन्सर option D हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ The ratio of present age of father to that of son is 7:2. After 10 years, their age will be in the ratio of 9:4. The present age of the father is options तपाईहरुको A 35 years, option B 40 years, option C 30 years अथवा option D 25 years। यसको चाहिँ करेक्ट आन्सर option A हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ The ratio of number of girls and boys participating in sports of a school is 4:5. If the number of girls is 212, determine the number of boys participating in the sports. Options तपाईहरुको A 256, option B 265, option C 251 अथवा option D 263। यसको चाहिँ करेक्ट आन्सर option B 265 हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ The sum of odd number up to 240 is options तपाईहरुको A 11400, option B 12400, option C 13400 अथवा option D 14400। यसको चाहिँ करेक्ट आन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ What smallest number should be subtracted from 9805 so that it is divisible by 8? Options तपाईहरुको A 6, B 7, option C 5 अथवा option D 8। यसको चाहिँ करेक्ट आन्सर अप्सन C हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ A man has rupees 480 in the denomination of 1 rupees note, 5 rupees note and 10 rupees note. The number of note of each denomination is equal. What is the total number of note that he has? Options तपाईहरुको A 45, option B 60, option C 75 अथवा option D 90। यसको चाहिँ करेक्ट आन्सर option D हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ The price of 10 chair is equal to that of 4 tables. The price of 15 chair and 2 table together is rupees 4000. The total price of 12 chairs and 3 table is options तपाईहरुको A rupees 3500, option B 3750, option C 3840, option D 3900। यसको चाहिँ करेक्ट आन्सर option D हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ What is the probability of getting an even number when a dice is thrown? Options तपाईहरुको A 1/6, option B 1/2, option C 1/3 अथवा option D 1/4। यसको चाहिँ करेक्ट आन्सर option B हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ A card is drawn from a pack of 52 cards. What is the probability of getting a king of a black suit? Options तपाईहरुको A 1/26, option B 1/52, option C 3/26 अथवा option D 7/52। यसको चाहिँ करेक्ट आन्सर option A हो। त्यस्तै गरी अब हाम्रो अर्को क्वेशन चाहिँ भर्बल एबिलिटीबाट रहेको छ। अब भर्बल एबिलिटीबाट चाहिँ हाम्रो क्वेशनहरु फर्स्ट क्वेशन हामीले हेर्ने। यहाँ चाहिँ स्पोर्टिङ एरर्स चाहिँ तपाईहरुले पत्ता लगाउनु छ। क्वेशन चाहिँ फर्स्ट क्वेशन हाम्रो दिएको छ। अप्सन चाहिँ तपाईहरुको A It is difficult, option B for anyone, option C to run on a slippery surface, option D no error। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेशन रहेको छ क्यान यू 1 नम्बर दिएको छ रिपेयर माई 2 कार अन्टिल 3 फ्राइडे, अप्सन 4 नो एरर। यसको चाहिँ अप्सन दिएको छ A 1, अप्सन B 2, अप्सन C 3, अप्सन D 4। यसको चाहिँ करेक्ट आन्सर अप्सन सी हो। यहाँ चाहिँ एक्सप्लेनेसन मैले गरेको छु, तपाईहरु भिडियोले पज गरेर हेर्न सक्नुहुन्छ।
त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ चाहिँ छ चुज वन अफ द फलोइङ अप्सन द्याट मिन्स द अपोजिट अफ द गिभन वर्ड। यसको चाहिँ अपोजिट वर्ड तपाईँहरूले हेर्नु छ। अब वर्ड चाहिँ दिएको छ कपियस, कपियसको चाहिँ अपोजिट वर्ड यहाँ चाहिँ अप्सन दिएको छ ए रिभर्स, बी स्केर्स, अप्सन सी एबन्डेन्ट, अप्सन डी सर्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ चुज वन अफ द फलोइङ अप्सन द्याट मिन्स द अपोजिट अफ द गिभन वर्ड हो एक्सटेन्ड। अब यसको चाहिँ अप्सनहरू दिएको छ ए कन्डेन्स, अप्सन बी एक्सपान्ड, अप्सन सी कन्जेसन अथवा अप्सन डी कन्भर्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन दिएको छ, यसको लागि डाइरेक्सन छ डाइरेक्सन टु सल्भ इन दी फलोइङ दी क्वेसन चुज दी वर्ड विच बेस्ट एक्सप्रेस द मिनिङ अफ द गिभन वर्ड। कर्पुलेन्ट वर्डको अप्सन्स तपाईँहरूको ए लिन, अप्सन बी गन्ट, अप्सन सी एमासिएटेड अथवा अप्सन डी ओबेस। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को वर्ड रहेको छ भेन्ट। यसको चाहिँ अप्सन छ ए स्टोज, अप्सन बी ओपनिङ, अप्सन सी एन्ड अथवा अप्सन डी पास्ट टेन्स अफ गो। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ डाइरेक्सन दिएको छ डाइरेक्सन टु सल्भ सम प्रोभर्ब्स idioms are given below together with their meanings. Choose the correct meaning of proverb idiom. If there is no correct meaning given, that is none of this will be the answer. अब वर्ड चाहिँ दिएको तपाईँहरूको टु किप्स वन्स टेम्पर, अप्सन दिएको तपाईँहरूको टु बिकम हङ्ग्री, अप्सन बी टु बी इन गुड मुड, अप्सन सी टु प्रिजर्भ वन एनर्जी, अप्सन डी टु बी अलुफ फ्रम अथवा अप्सन ई नन अफ दिस। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ टु ड्राइभ होम, अप्सन्स तपाईँहरूको ए टु फाइन्ड वन्स रुट्स, अप्सन बी टु रिटर्न टु प्लेस अफ रेस्ट, अप्सन सी ब्याक टु ओरिजिनल पोजिसन, अप्सन डी टु एम्फेसाइज अथवा अप्सन ई नन अफ दिस। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ सल्भ प्रिपोजिसन दे वाक्ड ड्यास द एज अफ द ल्यान्ड, अप्सन्स तपाईँहरूको ए अप टु, बी एज फार एज, अप्सन सी आइदर ए अर बी अथवा अप्सन डी अन्टिल। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। यहाँ चाहिँ एक्सप्लेनेसन पनि गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इट इज एनदर 2 weeks ड्यास द एक्जाम्स, अप्सन्स तपाईँहरूको ए अन्टिल, अप्सन बी टु, अप्सन सी आइदर ए अर बी अथवा अप्सन डी नन अफ दिस। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी अब हाम्रो अर्को क्वेसनको लागि यहाँ चाहिँ नोट दिएको छ प्लिज नोट द फलोइङ क्वेसन आर रिलेटेड टु अ स्पेसिफिक रिडिङ प्यासेज अभाइलेबल सोन्ली बिफोर द फर्स्ट क्वेसन। रिमेम्बर रेफरिङ ब्याक टु द रिडिङ टेक्स्ट वाइल एन्सरिङ द क्वेसन मे बी हेल्पफुल टु एन्स्योर एकुरेसी। अब चाहिँ यहाँ हाम्रो प्यासेज दिएको छ, यो प्यासेजलाई चाहिँ हामीले प्रोपरली रिड गर्ने हो। यो प्यासेज रिड गरिसकेपछि तल दिएको क्वेसनहरूको एन्सर चाहिँ हामीले दिने हो। अब यहाँ चाहिँ तपाईँहरूको यहाँ प्यासेजमा दिएको छ इन एन इन्टरभ्यू स्टडे मिस्टर विल्सन वाज क्वेसन्ड अबाउट द harmful effects of horror movies on teenagers. He argued that such effects were often exaggerated and claimed that other types of films were far more dangerous for young people. When asked to prove this, he pointed out that horror films were often set in unreal situations and were clearly not to be taken seriously. In contrast, he claimed that films showing violent crime were often set in the everyday life and were therefore more damaging. अब प्यासेज चाहिँ हामीले रिड गरे, तल दिएको क्वेसनहरूको चाहिँ एन्सरहरू प्यासेजमा नै छ। अब हामीले क्वेसन हेर्नेछौँ इन मिस्टर विल्सन ओपिनियन हरर फिल्म्स ड्यास, अप्सन्स तपाईँहरूको ए कस्ट मोर देन अदर काइन्ड्स अफ फिल्म, अप्सन बी आर मोर पपुलर एमङ द एल्डरली देन एमङ द यङ, अप्सन सी सुड बी ब्यान्ड अल टुगेदर अथवा अप्सन डी आर लेस ड्यामेजिङ टु यङ पिपुल द्याट फिल्म्स अफ भाइलेन्ट क्राइम अथवा अप्सन ई हेभ रिसेन्टली सिज टु अपिल टु द यङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ फर मिस्टर विल्सन द मेन डिफरेन्स बिट्विन अ हरर फिल्म एन्ड वान सोइङ भाइलेन्ट क्राइम इज द्याट द फर्मर ड्यास, अप्सन्स तपाईँहरूको ए इज मेनली कन्सर्न्ड विथ एभ्री डे सिचुएसन, अप्सन्स तपाईँहरूको बी is likely by the young and the later by the old, option C is unrelated to real life whereas the later is, option D is less expensive to produce than the later,
अप्सन ई रेयरली रिसिभ्स एनी अटेन्सन फ्रम द यङ। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ द इन्टरभ्युअर वान्टेड टु फाइन्ड आउट वेदर ड्यास। अप्सन सब ए यङ पिपल वेयर बिङ हार्म बाई हरर फिल्म्स। अप्सन बी मिस्टर विल्सम had himself been affected by horror films. Option C Mr. Wilson preferred horror films to films of violence. Option D people were seriously objecting to horror films. अथवा ऑप्शन ई द इफेक्ट अफ क्राइम फिल्म्स वेयर बिङ एक्जाग्रेटेड। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ चाहिँ डाइरेक्सन दिएको छ इन द फलोइङ क्वेसन चुज द करेक्ट अप्सन विच क्यान बी सब्स्टिट्युटेड फर द गिभन सेन्टेन्स। अब सेन्टेन्स चाहिँ हाम्रो यहाँ दिएको छ वान हु डज नट एक्सप्रेस हिमसेल्फ फ्रिली। अप्सन्स तपाईँहरूको ए एम्बिभर्ट, अप्सन बी एक्सट्रोभर्ट, अप्सन सी इन्ट्रोभर्ट अथवा अप्सन डी भर्टिब्रेट। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ अ सेल्फ गभर्निङ कन्ट्री अर रिजन। अप्सन्स तपाईँहरूको ए अटोनोमी, अप्सन बी अटोक्रेसी, अप्सन सी एनर्जी अथवा अप्सन डी एथनोलोजी। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ डाइरेक्सन दिएको छ चुज द करेक्ट एड्जेक्टिभ। द प्रिन्सिपल डेलिभर्स ड्यास स्पिच। अप्सन्स तपाईँहरूको ए कलरफुल, अप्सन बी इन्टेलिजेन्ट, अप्सन सी इम्पोर्टेन्ट अथवा अप्सन डी सेमफुल। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ हिज हेयर इज लङ एन्ड ड्यास। अप्सन्स तपाईँहरूको ए गुड, अप्सन बी साइनी, अप्सन सी स्लिम अथवा अप्सन डी मोर। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ डाइरेक्सन दिएको छ आफ्टर नोइङ द मिनिङ एन्ड द वर्ड एसोसिएसन टाइप सी द अप्सन एन्ड फाइन्ड द वर्ड द्याट फिट द बोथ क्याटेगोरिज। अब क्वेसन्स तपाईँहरूको ए इन्जिनियर इज रिलेटेड टु बिल्डिङ इन द सेम वे एज राइटर इज रिलेटेड टु ड्यास। अप्सन्स तपाईँहरूको ए बुक, अप्सन बी पेपर, अप्सन सी इङ्क अथवा अप्सन डी पेन। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ फ्लोर इज रिलेटेड टु ब्रेड इन द सेम वे एज क्ले इज रिलेटेड टु। अप्सन्स तपाईँहरूको ए पट, अप्सन बी वेट, अप्सन सी राउन्ड अथवा अप्सन डी ब्राउन। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन चाहिँ रहेको छ टी क्यु युएस इज रिलेटेड टु युपिभिआर इन द सेम वे एज एफआइआरई इज रिलेटेड टु ड्यास। अप्सन्स तपाईँहरूको ए जिएचएसडी, अप्सन बी जिआइआरएफ, अप्सन सी जिआइआरएफ अथवा अप्सन डी जिएचआरडी। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी अब हाम्रो अर्को क्वेसन चाहिँ लजिकल रिजनिङबाट रहेको छ। यहाँ चाहिँ डाइरेक्सन दिएको छ टु सल्भ इन इच सिरिज लुक फर द डिग्री एन्ड डाइरेक्सन अफ चेन्ज बिट्विन द नम्बर। इन अदर वर्ड्स डु द नम्बर्स इन्क्रिज अर डिक्रिज एन्ड बाई हाउ मच। लजिकल रिजनिङबाट हाम्रो फर्स्ट क्वेसन चाहिँ रहेको छ लुक एट द सिरिज 2, 1, 1/2, 1/4 ड्यास वाट नम्बर सुड कम नेक्स्ट। अब अप्सन्स तपाईँहरूको अप्सन ए 1/3, अप्सन बी 1/8, अप्सन सी 2/8 अथवा अप्सन डी 1/16। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ लुक एट द सिरिज 53, 53, 40, 40, 27, 27 ड्यास वाट नम्बर सुड कम नेक्स्ट। अप्सन्स तपाईँहरूको ए 12, अप्सन बी 14, अप्सन सी 27 अथवा अप्सन डी 53। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि चाहिँ डाइरेक्सन दिएको छ डाइरेक्सन टु सल्भ द 3 अफ द वर्ड्स विल बी इन द सेम क्लासिफिकेसन द रिमेनिङ वान विल नट बी। योर एन्सर विल बी द वान वर्ड द्याट डज नट बिलोङ इन द सेम क्लासिफिकेसन एज द अदर्स। अब क्वेसन्स तपाईँहरूको विच वर्ड डज नट बिलोङ विथ द अदर्स। अप्सन्स तपाईँहरूको ए टुलिप, अप्सन बी रोज, अप्सन सी बर्ड अथवा अप्सन डी डेजी। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच वर्ड डज नट बिलोङ विथ द अदर्स। अप्सन्स तपाईँहरूको ए गिटार, अप्सन बी फ्लुट, अप्सन सी वायलिन अथवा अप्सन डी सेलो। यसको चाहिँ राइट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि चाहिँ यहाँ डाइरेक्सन दिएको छ डाइरेक्सन टु सल्भ अ गुड वे टु फिगर आउट द रिलेसनसिप इन अ गिभन क्वेसन इज टु मेक अप अ सेन्टेन्स द्याट डिस्क्राइब द रिलेसनसिप बिट्विन द फर्स्ट 2 वर्ड्स देन ट्राई टु युज द सेम सेन्टेन्स टु फाइन्ड आउट विच अफ द एन्सर चोइसेस कम्प्लिट द सेम रिलेसनसिप विथ द थर्ड वर्ड। अब हाम्रो क्वेसन छ
कप इज टु कफी एज बाउल इज टु अप्सन्स तपाईँहरूको ए डिस, अप्सन बी सुप, अप्सन सी स्पुन अथवा अप्सन डी फुड। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ डाइरेक्सन दिएको छ। डाइरेक्सन टु सल्भ इन इच क्वेसन बिलो इज गिभन ए स्टेटमेन्ट फलोड बाई टु कन्क्लुजन नम्बर 1 and 2. You have to assume everything in the statement to be true, then consider the two conclusions together and decide which of them logically follow beyond a reasonable doubt from the information given in the statement. अब यहाँ चाहिँ तल दिएको छ गिभ एन्सर। अप्सन ए इफ ओन्ली कन्क्लुजन 1 follows, अप्सन बी इफ ओन्ली कन्क्लुजन 2 follows, अप्सन सी इफ आइदर 1 or 2 follows, अप्सन डी इफ नाइदर 1 nor 2 follows, एन्ड ई इफ बोथ 1 and 2 follows। अब हाम्रो क्वेसन चाहिँ यहाँ दिएको छ स्टेटमेन्ट इन अ डे क्रिकेट म्याच द टोटल रन्स मेड बाई अ टिम वेयर 200, आउट अफ दिस 160 रन्स वेयर मेड बाई स्पिनर्स। अब हाम्रो यहाँ कन्क्लुजन चाहिँ दिएको छ 1, 80% अफ द टिम कन्सिस्ट अफ स्पिनर्स। कन्क्लुजन नम्बर 2 द ओपनिङ ब्याट्सम्यान वेयर स्पिनर्स। यहाँ चाहिँ हाम्रो अप्सन दिएको छ ओन्ली कन्क्लुजन 1 follows, अप्सन बी ओन्ली कन्क्लुजन 2 follows, अप्सन सी आइदर 1 or 2 follows, अप्सन डी नाइदर 1 nor 2 follows, अथवा अप्सन ई बोथ 1 and 2 follows। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी यहाँ एक्सप्लेनेसन पनि गरिएको छ। त्यस्तै गरी हाम्रो अर्को क्वेसनको लागि यहाँ चाहिँ डाइरेक्सन दिएको छ टु सल्भ दिस सिरिज यु विल बी लुकिङ एट बोथ द लेटर प्याटर्न एन्ड द नम्बर प्याटर्न, fill the blank in the middle of the series or end of the series। क्वेसन छ तपाईहरुको SCD, TEF, UGH, डैश, WKL। अप्सन्स तपाईहरुको ए CMN, अप्सन बी UJI, अप्सन सी VIJ अथवा अप्सन डी IJT। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ CMM, EOO, GQQ, डैश, KUU। यसको चाहिँ अप्सन दिएको छ अप्सन ए GRR, अप्सन बी GSS, अप्सन सी ISS अथवा अप्सन डी ITT। यसको चाहिँ करेक्ट एन्सर अप्सन सी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ। अब अर्को क्वेसनको लागि चाहिँ हाम्रो यहाँ डाइरेक्सन दिएको छ डाइरेक्सन टु सल्भ इच प्रब्लम कन्सिस्ट अफ 3 स्टेटमेन्ट बेस्ड अन दि फर्स्ट 2 स्टेटमेन्ट द थर्ड स्टेटमेन्ट मे बी ट्रू, फल्स अर अनसर्टेन। क्वेसन चाहिँ हाम्रो यहाँ दिएको छ तान्या इज ओल्डर देन एरिक, क्लिफ इज ओल्डर देन तान्या, एरिक इज ओल्डर देन क्लिफ। इफ द फर्स्ट 2 स्टेटमेन्ट आर ट्रू द थर्ड स्टेटमेन्ट इज, अप्सन्स तपाईँहरूको ए ट्रू, अप्सन बी फल्स, अप्सन सी अनसर्टेन। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ मारा रन्स फास्टर देन गेल, लिली रन्स फास्टर देन मारा, गेल रन फास्टर देन लिली। इफ द फर्स्ट 2 स्टेटमेन्ट्स आर ट्रू द थर्ड स्टेटमेन्ट इज, अप्सन्स तपाईँहरूको ए ट्रू, बी फल्स, अप्सन सी अनसर्टेन। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ इफ एयरलाइन इज रिटन एज ENILRIA7 देन रेलवे विल बी रिटन एज, अप्सन्स तपाईँहरूको ए YAWLIAAR7, अप्सन बी YAWLIAR8, अप्सन सी YAWILAR7 अथवा अप्सन डी YAWILAR8। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यसै गरी हाम्रो यहाँ अर्को क्वेसन दिएको छ इफ क्याट इज कोडेड एज PATC, joy is coded as POYJ, similarly the word wing will be coded as, options तपाईहरुको A PIGNW, अप्सन B PINGW, अप्सन C PGNIW अथवा अप्सन D PIWGN। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ विच नम्बर सुड कम नेक्स्ट इन दी सिरिज 1, 2, 3, 10 डैश। यसको चाहिँ अप्सन दिएको छ ए 79, बी 99, अप्सन सी 89 अथवा अप्सन डी 98। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन दिएको छ अरेन्ज दी फलोइङ वर्ड्स इन अ मिनिङफुल सिक्वेन्स। अब यहाँ चाहिँ वर्डहरू दिएको छ 1 नम्बरमा फ्रग, 2 नम्बरमा ग्रास, 3 नम्बरमा ग्रास हुपर, 4 नम्बरमा इगल, 5 नम्बरमा स्नेक। अब यहाँ चाहिँ हाम्रो अप्सन दिएको छ एमा 2, 3, 1, 5, 4, अप्सन बीमा
3 2 1 4 5, अप्सन सीमा 2 1 3 4 5, अप्सन डीमा 4 5 1 3 2। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, अ बुक अलवेज ह्याज, अप्सन्स तपाईँहरूको ए पेजेस, अप्सन बी स्टोरी, अप्सन सी बाइन्डिङ अथवा अप्सन डी कन्टेन्ट। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ सेट अफ लेटर्स कम्प्लिट द लेटर सिरिज वेन सिक्वेन्सली प्लेस एट द ग्याप्स। अब सिरिज यहाँ दिएको छ, ड्यास एबी ड्यास बी ड्यास एबिए ड्यास ड्यास एबिएबी। अब यहाँ चाहिँ अप्सन दिएको छ, अप्सन ए एबिबिएबी, अप्सन बी एबिबिएए, अप्सन सी एबिएएबी अथवा अप्सन डी ट्रिपल ए बिए। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, इफ द वर्ड लायन इज कोडेड एज LMGJ, हाउ इज मिल्क रिटेन इन द्याट कोड। अप्सन्स तपाईँहरूको ए JKFL, अप्सन बी KLIM, अप्सन सी KILM अथवा अप्सन डी IJGK। यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, अरेन्ज द फलोइङ वर्ड इन अ मिनिङफुल सिक्वेन्स। अप्सन्स तपाईँहरूको नम्बर 1 सेलेक्सन, नम्बर 2 प्रोबेसन, नम्बर 3 इन्टरभ्यू, नम्बर 4 एपोइन्टमेन्ट, नम्बर 5 एडभर्टिजमेन्ट, नम्बर 6 एप्लिकेसन। अब हाम्रो यहाँ अप्सन दिएको छ, अप्सन ए 5 6 3 1 4 2, अप्सन बी 5 3 1 6 4 2, अप्सन सी 1 6 3 5 4 2 अथवा अप्सन डी 2 6 3 1 5 4। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन दिएको छ, विच अफ द फलोइङ इज डिफरेन्ट फ्रम अदर्स। अप्सन तपाईँहरूको ए बार्बर, अप्सन बी ब्ल्याक स्मिथ, अप्सन सी टेलर अथवा अप्सन डी कार्पेन्टर। यसको चाहिँ करेक्ट एन्सर अप्सन ए हो। त्यस्तै गरी हाम्रो अर्को क्वेसन रहेको छ, अ फ्याक्ट्री अलवेज ह्याज, अप्सन्स तपाईँहरूको ए फाइल्स, अप्सन बी वर्कर्स, अप्सन सी एयर कन्डिसनर, अप्सन डी चिम्निज। यसको चाहिँ करेक्ट एन्सर अप्सन बी हो। अब हाम्रो अर्को टपिक चाहिँ जेनरल नलेज हो। जेनरल नलेजबाट तपाईँहरूले रिसेन्ट इभेन्ट्स, नेसनल एन्ड इन्टरनेसनल न्युज, रिसेन्ट ब्याङ्किङ न्युज, अवार्ड्स, इलेक्सन पोलिटिकल न्युजहरू, अबाउट नेसनल एन्ड इन्टरनेसनल गेमहरूको बारेमा तपाईँहरूलाई चाहिँ क्वेसनहरू आउँछ। अब जेनरल नलेजको क्वेसनहरूको लागि तपाईँहरू मलाई कमेन्ट गर्नुहोला अथवा डिस्क्रिप्सनमा दिएको टेलिग्रामको लिङ्कमा क्लिक गरेर हाम्रो ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपमा म चाहिँ जीके रिलेटेड चाहिँ क्वेसनहरू पठाउने छु, तपाईँहरू त्यहाँबाट रिड गर्न सक्नुहुन्छ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र कुनै पनि क्वेसन छ भने तपाईँहरू मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूलाई यो मेरो भिडियोले निकै नै हेल्प मिल्नेछ। हस्, धन्यवाद।